अब रविका दिन गएँ यसो छ त ओह्रालो लागिरहेछा र आफ्नो कानुन नमान्ने विधिमा नबस्ने यो देश मन परेन भनेर यहाँ छोडेर ठुकेर हिँड्ने अमेरिका बस्ने उता अप्ठ्यारो भयो उताको नागरिक भइभयो यहाँ आउने फागुनको आठ तारिक कति गते हो नेपाली मैले एकिन गरिनँ त्यो फेसबुकमा देखाउँछ त्यतिबेला बोलाए किन बोलाए तँ पनि स्ट्यान्ड गर्नु होला पत्रकारजी चौरासीमा लाग्नु भएको छ काँक्रो रोपेर रोपेर फर्सी फलेन नभनोस् जनताहरूले जे पनि रविले अहिले म बोलाए पनि रविले गर्दा होला मलाई अलौकिक शक्ति प्राप्त पनि रविले गर्दा नै होला फेरि उहाँ पार्टी कार्यालय देख्नुहुन्न कत्रो छ कहाँबाट आउँछ त पैसा आमदामी के हो त फेरि माथि आकाशबाट नोट खस्छ एकजी अन्त देश गरिब छ रमिलामिसा धनी छन् अब के कुरो गर्नु उनको पार्टी धनी छ भविष्यवाणी पनि गर्नुहुन्छ विश्लेषण पनि गर्नुहुन्छ राजनीतिलाई पनि हेर्नुहुन्छ कसको सुन्नु यो सुन सय किलो सुन्न अरे साए साए। किलो नाम छ यसरी सय किलोको कुरो मात्रै होइन पत्रकारजी अर्को खुलासा भयो भर्खरै एउटा समाचार हेरेँ मैले न्युज ट्वेन्टी फोर हेर्नु त्यहाँ हेर्दाखेरि दुई हजार किलो सुना आइसकेछ भनेपछि आजभन्दा अगाडिका गृहमन्त्रीदेखि लिएर सबै सोत्तर पर्ने भयो त जेल अब भोज्नुभयो यो त गृहमन्त्रीसँग चलखेलको कुरो हुन्छ नि त फेरि सरकारसँग यो अहिलेको कुरो अब भन्नुभयो त्यो चिनियाँ नागरिक मात्रै पक्रिएर हुन्न लाटो जस्तो यसो हेर्छ अरे बोली आउँदैन अरे उसको अब उसले नाम पनि बताउँदैन अरे भनेपछि ठुला मान्छे जाँदैछन् खोरामा नबताएको कुरो त्यो हो त्यो त सेटिङ वर्षौँदेखि भएर सेटिङ सय किलो आयो भनेको होइन असी सालमा त वैशाखमा असार साउनमा ठुल्ठुला मान्छेहरू कार्तिक भित्रमा धेरै चिज हुन्छ भनेर के आउनु भएन तपाईँहरू जेल गए जानुभयो भेटेकै नेताहरू असार साउन तोकेको थिएँ नि त जेठ किन भएन अब फेरि हेर्दै जानुहोस् न साउन भदौ असोज कार्तिकभित्र के के हुने होला र यो सरकार पनि ढल्नु पर्ने थियो पल्लो छेउ जाँदैछ यो तैँले काम गरे जस्तो गर म मिलाए जस्तो गर्छु भनेर अलिकति यसो स्ट्यान्डको चर्चा कमाउने पनि मेलो भइराखेको छ किनभने चिनिया नागरिक समातेर नेपालीलाई चाहिँ किन हो कोनी चुप लागेर थम्थमाएर बसिरहेका छन् देखिहाल्नु अहिले एउटा यो, यो दावा छिरिङ भन्ने मान्छे पक्राउ पऱ्यो चिनिया मुलको बेल्जियम नागरिक रहेछ नेपालको पनि नागरिकता लिएको रहेछ दिने मान्छेको थाहा छैन उसको चाहिँ कनेक्सन सबैसम्म माओवादीका नेताहरूसँग बढी देखियो।, देखियो अब त्यसै सुन तस्करीको विषयमा माओवादीका नेताहरू तानिँदैछन्

पुलिसहरू कसको कसको के भन्ने होला सबै सेटिङ भन्नुहोस् अस्सी सालले लाँदैछ जेलमा वैशाखदेखि देख्दैछौँ अस्सी साल गर्ल्याम गुरलुङ पार्ने साल हो अस्सी साल परिवर्तनको पनि साल हो अस्सी सालमा यो संविधान संशोधन या संविधान फेलियर पनि हुन सक्ने सम्भावनाको साल हो अब छ सात आठ नौ महिना होला आज हेरौँ न भनिरहेका छन् मान्छेहरू सबै कुरा पुग्न असी सालले गडगडाएर गडाएर परिवर्तन ल्याइदिँदैछ देशलाई र यही सुन तस्करको कारणबाट सुनकै कारणबाट पनि सरकार ढल्ने सम्भावना से बढी गएको छ चार पाँच महिना तिन चार महिना भनेको थियो पत्रकारसँग छ अब मैले माफी माग्नुपर्ने कारणले गर्नुहोस् त पत्रकारजी अब भनेको अन्तिम अवस्था चलखेल गोर्खाल्यान्ड गुरु देश त जाँदैन कतै देश त यहीँ हुन्छ तर यिनको कारणले क्रान्ति चाहिँ लेखिदिँदैछ अब यो असी साल यत्तिकै सेलाउनेवाला सुनको प्रकरण नयाँ नयाँ कुराहरू हो राजनीतिक अहिले त आउँछन् बरिया समाते बरिया आजे, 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 समाते हो समातेको समातेको यसको माछा पनि पत्ता लाग्छ अब होइन छिनो भानो भएर कुरा मिलाएर सेटिङमा यो चिज आएको हो यो चिज दुई चार वर्ष अगाडिदेखिको हो पत्रकारजी यो अहिलेको मात्रै होइन पत्रकारजी आजभन्दा अगाडि जो जो गृहमन्त्री भएका थिए तिनीहरूको पनि छानबिन हुनुपर्छ

आँखा चिम्लिन मन लाग्यो मलाई यो टिभीमा हेर्नु मन लागेन बोल्नु मन लागेन पत्रकारजी हाँसोको पात्र रवि लामी छाने केपी शर्मा ओली कलाकार हुन् भनेको थियो राजनीतिक कलाकार अर्को कलाकार थपिए कान्छा कलाकार होइन त उहाँलाई त कलाकार र पत्रकार बाहेक अरू कामै छैन फाप्दैन उहाँ राजनीतिमा किन आउनुभएको भन्दा अनागरिक हुँदै गर्दा जनतालाई झुक्क्याएर ढाँटेर गृहमन्त्री बन्न आउनुभयो उहाँले नौटङ्की गरिरहनु भएको छ नि जनतालाई पत्रकारजी

पहिला नभन्नुभयो पछि फेरि हो हो यो हाम्रै कारणले भन्नुभयो एकछिन एकछिनमा उहाँको परिवर्तन हुँदो रहेछ मुख बोली परिवर्तन भइरहेको देख्दा पो हाँस उठ्छ त पत्रकारजी भयो म भन्छु ल उहाँलाई तपाईँलाई वैशाखमा बालकृष्ण खान लगायतका धेरै नेताहरू जेल गए के रवि लामी छानेले हो रवि लामी छाने वैशाख दस गते मात्रै चुनाव जितेको अगाडि उसको पद खुस्किएको थियो उसले काहीँ संसदमा कुर्लिएको काहीँ देख्नुभयो र उसको पार्टीहरूको त दुई करोडको मात्रै हल्ला भएको थियो दुई करोडको चर्चा चलेको थियो त्यसमा उनीहरू चिन्तामा थिए मान्छेलाई बलिदिनु मलाई भनिरहेका थिए यी यी सभापतिले मान्छेको बलिदिने मन्दिर कुन ठाउँमा रहेछ कुन मन्दिर हो यो थाहा भएन हामीलाई हामीले यो हिन्दू धर्मभित्र सनातनीभित्र मान्छेलाई बलिदिनु काहीँ पनि भनिएको थिएन त्यसैले जनावरको त बलिदिनु भनिँदैन मान्छेले बनाएको चिज हो खाइरहेछन् गरिरहेछन् कुलपित भन्छन् के के पूजा भन्छन् अब यहाँ अर्को पार्टी खोलेर एउटा मान्छे आयो मान्छेलाई बलिदिनु भन्छ कुन धर्म हो कुन चाहिँ संस्कार हो कुन कानुनमा कहाँ लेखिएको छ तपाईँले पनि लेखिरहनु भएको छ आज घाम लाग्यो रवि लामी छाने कारणले आज यसो भयो रवि लामी छाने कारणले यो त एकदम हाँसी मजा गर्न थाल्यो नि मान्छेले होइन अब रविका दिन गए ओह्रालो त पुरैदेखि लागि जनतालाई झुक्कियाएर अनागरिक हुँदै गर्दा सिस्टममा नबसेर विधिमा नबसेर अनि भन्नुहुन्छ यही देशको यही कानुनको संविधानको सांसद अरे उहाँ संसद अनि कुर्लिनुहुन्छ कस्ता कस्ता कुरा नाक नारी भाँच्नेदेखि लिएर हड्डी फुटाउनेसम्म भयो अर्काश भयो आफ्नो यो देश मन परेन भनेर यहाँ छोडेर ठुकेर हिँड्ने अमेरिका बस्ने उता अप्ठ्यारो भयो उताको नागरिक भइभयो यहाँ आउने अनि भिजिटमा बसेर टेलिभिजनमा कुर्लिने नाकको डाँडी खोस्क्याउँछु माता र पितालाई त जेल हालिहाल्छु भनेर टिभीबाट कुर्लिने त्यो मात्रै उनको रवि लामी छानेको हो त ज्वाइन त पर्छ त राम्रो मैले यता सुन्नुहोस् है पत्रकारजी रविका कारणले मैले दुई हजार पन्ध्र सोह्रबाट दुःख पाएको छु यहाँ बोल्नलाई मैले राम्रो बोल्दा पनि नराम्रो हुने होइन राम्रो काम गर्दा पनि नराम्रो काम गऱ्यो भन्ने मिल्दा पनि मिलेन भन्ने अब अहिले के भनिरहेछन् अनागरिक भइभ जितेको रहेछ त्यो जित्दा भएन नि त वास्तवमा रविको साँचै भन्ने हो भने एक हुँदैन दुई हुँदैन तिन हुँदैन इन्का दिन गए भनेर बोलेको थियो हजुर फुलमाला त कुकुरले पनि लाउँछ केही महिने एक महिने छोटो समय मन्त्री हुँदैछ अचम्म नमान्नु होला भन्यो जे पनि रविकै नाम जोड्ने पछि बत्तिस दिनमा उनको पद गयो पछि धेरैले फोन गरे त्यति बेला पढ्दा कसैले गरेनन् पत्रकारजी मलाई थोपो एउटा कमिलाले सम्म गरेन

त्यति बेला बोलाएँ किन बोलाए, बोलाए तँ पनि स्ट्यान्ड गर्नु होला पत्रकारजी म किन जान्थेँ र मैले बरु यहीँ लिएर आउनुहोस् भने बरु चिया पानी खुवाउँला गफ गरौँला उहाँसँग मेरो प्राइभेट कुनै पनि रिसिपी केही पनि होइन निकिताको आमा सुमी आचार्य हुनुहुन्छ मेरो दिदी हामी आचार्य दिदी बहिनी भएको हुनाले मैले उहाँलाई छोरी नानी भन्थेँ त्यस कारणले ज्वाई फेसबुकमै ज्वाइँ भनेर पनि त म्यासेज लेखेको छु अहिले देखाउँला तपाईँलाई म मैले गफ लाएको होइन म त्यसपछि ज्वाइँ उहाँ ज्वाइँ भइसकेपछि मैले भेटेको छुइनँ निकितासँग मेरो पहिला अब त्यो फिल्मी टिभी त्यसमा

उहाँलाई हामी केही गर्न सक्दैनौँ अहिले त यो साउनको पार्वतीले चाहिँ हजारौँ पटक तपस्या गरेर शिव प्राप्त गरेको यो महिना हो साउन अब यसमा अहिले शिव प्राप्त त रवि लामी छानेको फोटोलाई शिव भगवान्सँग बनाएर लौ माताजी पूजा गर्नुहोस् भनेर पठाएर हैरान रा, है बनाएको छ पत्रकारजी मैले रविप्रति मेरो रिसिपी के नै केही होइन तपाईँले त्यो नघन्नुहोस् म दुई चरित्र र दुई जिब्रे पनि भएको छैन तपाईँसँग अन्तर्वार्ता दिँदा बोलाए मिठो बोलेकी थिएँ अहिले कडा बोल्ने होला त्यति बेला नरम भाषामा बोल्दाखेरि राम्रो सुनियो अब, अब होइन जुन दिन पार्टीमा राख्नु लाग्नुभयो उहाँका दिन सकिँदै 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 गए उहाँको अब खैरो खन्ने समय सुरु भइसक्यो चौरासीमा लाग्नु भएको छ काँक्रो रोपेर फर्सी फलेन नभनोस् जनताहरूले काँक्रोको बोर्डमा काँक्रै फल्छ तिनीहरूको चा। का चा। चा। दुई चार दुई सिट दुछा पनि आउँछ आउँदैन पत्रकारजी त्यतिबेरसम्ममा कतिवटा टुक्रा हुने हो तो पनि हेर्दै जानु होला हरेकका प्राइभेट कर्तूतहरू बाहिरिन्छन् कति जेलमा जाँकिन्छन् कतिका समस्या आउँछन् कति भत्ताभुङ्गो भएर रोइ कराई गरेर जानु मैले तँ बोल्दा अब यहाँ कुरो छ चौरासीमा चुनावै हुँदैन त

अब केपी बा अथवा शेरबहादुर बा कतातिर कुन बातिर गएर म्याउ म्याउ बिरालो जसरी कराउने हो त्यो उनको भाषामा हो अर्को कुरा उनले मलाई देऊ मेरो एक्काइसवटा ती सांसद दिँदिन तेरो सरकारै बन्दैन दिन्छ दिँदैनस् मलाई छ महिना देन त तिन महिना चाहिँ देन त प्रधानमन्त्री बन्न म अब हेर न यस्तो चर्चा कमाइसकेँ मेरा मान्छे यति धेरै छन् मलाई देऊ न भन्न सक्ने सम्भावना चाहिँ बढी चाहिँ बढी छ पत्रकार अहिले रवि लामी छानेलाई आफ्नै बोली महँगो पर्यो नि त हेर्नु न हाम्रो दबा दबाबको कारणले गर्दा हुन त हो नि एक किसिमले रासोपा आयो रासोपा आसी ल है नयाँ पार्टीहरू आयो अब हामीले काम बर्बाद हुन्छ भन्ने लाग्यो नि त अनि अनि त फाइल खुलेको पनि होइन र रविले भनेको कुरा त सही हुन्छ अब एउटा एउटा अचम्ममा नपर्नुहोस् न पत्रकारजी तपाईँको ओटिभी खबर भनेको सत्य तथ्य समाचार बाहिर दिन्छ तपाईँकोमा चाहिँ राजनीतिक समाचार भनेको स्पष्ट क्लियर छ तपाईँको कुरा म हेर्दछु मनपर्छ तपाईँलाई धन्यवाद पनि म भन्न चाहन्छु मैले के भन्न खोजेको भने रविले स समर्थन फिर्ता लिएको त्यही बेला होइन त फाइल खोल्दैछ खुलो भनेको अघिल्लो दिन भोलिपल्ट लिएको होइन यो रविका द्वै चरित्र कसले पत्याउँछ हौ जनताले अब रविले गर्दा हो यो रविले त जे पनि रविले अहिले म बोला पनि रविले गर्दा होला मलाई अलौकिक शक्ति प्राप्त पनि रविले गर्दा नै होला फेरि मलाई हाँसोको पात्रको कुरा छ क्या अब अस्ति रवि लामिछानेर ला गर्न सक्ने चाहिँ कुरा एक दुईवटा रहेछन् है अस्ति उहाँ प्राकृतिक रूपमा पहिरो गएर प्रकृतिले लडाउन मराउन खोजिरहेको छ प्राकृतिक रूपमा गएर रोक्ने प्रयास भइरहेछ देउता त्यताबाट पनि रहेछ शक्ति भन्नुपर्छ अब रवि गएर गइसकेपछि चाहिँ तिन चारपल्ट त्यो पहिरो गएको गइ थियो एकजना एमालेको ठुलै पूर्व मन्त्रीसँग बोलेमा उहाँ र म एकैछिन हाँसोको कुरो पनि भयो अनि उहाँले पनि भएको रहेछ त्यही बारेमा नाम किन भनौँ यहाँ अनि मैले भने यो त के को तमासा होस् महेश बस्नेतलाई मैले पहिला चिनेको थिइनँ म पाँच छ वर्ष भयो टेलिफोनमा एकजना उहाँकै पार्टीको एउटा लेडी आएर भिडियो कल गरेर बोल्या हो यो नेकपा फुट्ने कुराहरू बाँडी गरे हो एमाले फुट्ने कुराहरू जस्तो उहाँले पत्याउनु भएको थिएन त्यसपछि हामी फेसबुकमा जोड्यौँ उहाँ आउँदै हुनुहुन्छ कहिले भेट्ने हो म भेट्दै अब गर्दा सरकारले फाइल रवि रवि जस्तो गर्दा गर्दा यस्तो भयो रविले उसो भयो सबैतिरबाट मान्छेले हाँसी मजा गरेका गर्ने क्या घाम लाग्यो रविले गर्दा एकछिनपछि पानी पर्छ रविले गर्दा भोलि यसो होला रविले गर्दा तिन चार महिनापछि दसैँ आउँछ रविले गर्दा हो मान्छेले यसरी उडायो नि त अहिले त हेर्नुहोस् त हामी उडाइरहेछौँ म उडाइरहेछु रवि लामी छानेले समर्थन फिर्ता लिएको किन आफ्नो कर्तूत बाहिरिन्छ भनेर प्रचण्ड र सरकारमा बोलेर युट्युबहरूसँग बोलेर हो होइन युट्युबे बोकेर हिँड्दा रहेछ नि त पैसा तिरेर हो कि के के तिरेर हो त्यसलाई दबाब दिएको रहेछ कि कसलाई दबाब दिएको रहेछ रवि लामिसानेले तपाईँले देख्नुहुन्न त्यो आफै टिभीमा कुर्नु आफै मुख अघि तयारीमा हुन्छ पत्रकारजी तपाईँले त्यसो भए रवि लामी छाने सच्चा हो सत्य हो भने नि रवि लामी छानेको दुई करोड बार्गेनिङ कहाँबाट आयो त्यस्ता करोडौँ बार्गेनिङ पनि आउँदैछ नि त अब बिस्तारै आउला नि त पैसा बिना ऊ अस्ति विराटनगर पूर्वबाट मलाई एकजना पत्रकारले फोन गर्नुभयो होइन माता तपाईँलाई पहिला विश्वास गर्दिन थिएँ अहिले हो कि हो कि आऊ जस्तो लाग्यो भन्नुभयो एकजना ठुलै पत्रकार दसौँ बिसौँ वर्षदेखिको के कुरो भनेको त त्यहाँ जनतालाई पनि आफ्नै पार्टीकालाई पैसा उठाएर अरे पैसा बिना बाँच्न नसक्ने पार्टी हो क्या पत्रकारजी हो अनि त कमाउन उहाँ पार्टी कार्यालय देख्नुहुन्न कत्रो छ कहाँबाट आउँछ तँ पैसा आमदामी के हो त फेरि माथि आकाशबाट नोट खस्छन् पत्रकारजी अन्त देश गरिब छ रमिलामिसानी धनी छन् अब के कुरो गर्नु उनको पार्टी धनी छ अहिले सुनिल शर्माको कुरा चाहिँ ठिक लागिरहेको छ त सुनिल शर्माको कुरा ठिक छ मैले जमानामा नोबेल हस्पिटल सुरु हुँदै गर्दा उहाँसँग भेटेछु मेरो दाजु पर्नुहुन्छ अब हामी एकैतिर गएको हौँ मेरो सम्झना र नमस्कार पनि सुनाइदिनु होला र फोन नम्बर भयो मलाई दिनु होला अहिले हजुर उहाँको कुरालाई मैले एकदम सल्युट गरेको छु अब अहिले उहाँको कुरा पनि होइन यस्तो रहेछ बोल्नेलाई पोल्ने बनाइहाल्दो रहेछ अब अहिले त्यो नागर सर्टिफिकेटका कुराहरू पनि उहाँको पनि आइरहेछ के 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 कुराहरू मान्छेले बोलिरहेछन् सत्य तथ्य के हो तर सत्य मान्छे सुनिल शर्मा एउटा दुनियाँलाई रोजगार दिएर दुनियाँको उद्धार गरेर उपचार गरेर आफ्नो बिजनेस खोलेर भए पनि त्यो काम गरेकै मान्दछु म चाहिँ उहाँलाई